दर्शकबिन नमस्कार, स्वागत छ हजुरहरुलाई एनबी टाइम्समा। दर्शकबिन अहिले भनि चाहिँ हामी उपस्थित रहेको छौ मिरिक खण्डको तराई क्षेत्र कदमा मोडमा, र यो कदमा मोड चाहिँ भविष्यमा गएर एकदमै पर्यटकीय क्षेत्र हुने चाहिँ धेरै एउटा सम्भावना रहेको छ, जसले गर्दाखेरि तपाईहरुलाई यो भिडियो पस्किरहेको छौ। डिपार्टमेन्टले यसलाई सुचारू रूपले यदि चलाउनु सके र भविष्यमा गएर 2025 को पिकनिकमा चाहिँ यहाँ धेरै राम्रो सम्भावनाहरूले देख्ने सम्भावना रहेको छ, पर्यटकीय स्थल बनाउने सम्भावना रहेको छ, पर्यटकहरूको घुइँचो हुने सम्भावना रहेको छ पिकनिक खेल्नको निम्ति। र यसै साथमा यसपालि दिनको पिकनिक सञ्चालन समिति यहाँ गठन भएको छ, त्यसका सदस्यहरू के भन्छन् त यो पिकनिक स्पटलाई लिएर हामी सुन्नेछौँ उहाँहरूको कुरा। र दर्शकबिन अहिले भनि चाहिँ हामी समक्ष यस कदमा मोड पिकनिक सञ्चालन समितिका जो सदस्य हुनुहुन्छ राहुल शर्माजी, उहाँसँग हामी बात गर्दैछौँ। र यहाँ जुन चाहिँ पिकनिक स्पट जुन चाहिँ रहेको छ, एकदमै भविष्यमा गएर यसको के कस्तो सम्भावना रहेको छ, यहाँ के कति पर्यटकीय क्षेत्र बनाउन सकिन्छ त्यो सम्भावना रहनेछ, यस सञ्चालन समितिका सदस्य हुनुहुन्छ, उहाँसँग बात गर्नेछु। राहुलजी स्वागत छ है। र जसरी तपाईँहरूले यो पालि दिनको एकैछिन ल अच्छा जसरी तपाईँहरूले यो पालि दिनको चाहिँ यो कदमा मोड है यो खोलामा पिकनिक को जुन चाहिँ समिति तपाईँहरूले गठन गर्नुभयो र साथमा च्याका पानीघाटा ग्राम पञ्चायतले पनि तपाईँहरूलाई अनुमति दिनुभयो है, के कस्तो सम्भावना छ र के कस्तो यहाँ पर्यटक अथवा भनौँ या पिकनिक खेल्न आउनेहरूले चाहिँ तपाईँहरूलाई सुझाव अथवा भनिरहेका छन् त त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। सबभन्दा पहिला त दर्शकलाई म हात जोडेर यहाँ हाम्रो कदमा मोड पिकनिक स्पटमा वेलकम गर्दैछु। हाम्रो यो जनवरी 1 तारिकदेखि स्टार्ट गरेको हाम्रो ग्राम पञ्चायतबाट यो एनओसी दिएर हामीलाई यहाँनिर काम दिएको छ, र यो भविष्यमा अब यसमा के छ भन्दाखेरि हामीले यो धेरै कुरालाई ठिक गर्ने हो। यहाँनिर जस्तो अब पानीघट्टा दुधिया एमएम तरामा हेर्नुहोस् तपाईँ, त्यहाँ बेसी क्राउड हुन्छ, बेसी भिड हुन्छ होइन, र त्यहाँनिर कतिवटा घटनाले गर्दा पनि बाटोमा पनि दुर्घटनाहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आज यो कदमा मोड जुन चाहिँ छ यसमा तपाईँको सिलगढीबाट आउँदा मान्छेलाई या नक्सलबाडीबाट पनि कुनै मान्छे आउँदाखेरि यहाँनिर उहाँको लागि सबैभन्दा राम्रो एउटा के छ भन्दाखेरि डिस्टेन्सको प्रब्लम छैन होइन, जस्ट 9-10 किलोमिटरको डिफ्रेन्स छ यहाँनिर। र यहाँ हाम्रो हेर्नुहोस् तपाईँ अहिले पनि मान्छेहरू आएर यहाँ पिकनिक खाइरहेछ, र हामी यहाँ बिहान साफसफाइ गर्दैछु, र हाम्रो यहाँ कमिटीमा जति पनि हामी छु सबैजना यहाँ बिहानै आएर हामी साफसफाइ गराउँदैछु, सबैजनालाई यहाँ भन्दैछु राम्ररी पिकनिक खानु। र जनवरीदेखि अहिलेसम्मको राम्रो एउटा रेस्पोन्स हामीले पाएको छु अहिलेसम्म, न केही नगरिकन पनि जति सक्दो हामी अहिले गर्दैछु, कोसिस गर्दैछु हामी यो ठाउँले राम्रो गर्नुको लागि। भविष्यमा यो जग्गालाई अझै हामी सुन्दर बनाउने हो यो प्रयास हाम्रो छ, यो सोच हाम्रो छ, र यसमा अलिकति अझै इन्भेस्टमेन्ट गरेर राम्ररी यहाँनिर दोकानहरू होस्, यहाँनिर मान्छे आएर अझै राम्ररी कम्फर्टेबली बसोस्, पिकनिक खाओस्, र त्यही सोचेर हामी यो अब पिकनिक स्पोर्टको यो जुन चाहिँ अब एउटा स्किम छ यसलाई लिएर हामी अगाडि बढिरहेछौँ। अच्छा, आउने सालमा जसरी 2025 को पिकनिकमा चाहिँ हामीले यहाँ चाहिँ के कस्तो हुन्छ भन्ने सम्भावना हामीले अथवा के कस्तो हुन्छ होला भन्ने आशा गर्न सक्छौँ त? यसमा एक्चुली के छ भन्दाखेरि 2024 हाम्रो पनि एउटा टार्गेट छ, हाम्रो पनि एउटा लक्ष्य छ कि हामी यो जग्गालाई आज यो 2024 जस्तो प्रकारले आफ्नो तपाईँले हेर्नुहुँदैछ यसबाट अलिकति डेफिनेटली हामी डेभलपमेन्ट ल्याउँछु र गर्छु। तपाईँ पनि नेक्स्ट टाइम आउँदाखेरि यहाँनिर यो भिडियो बनाउँदाखेरि या यो ब्लग बनाउँदाखेरि तपाईँलाई पनि खुसी होस्, मान्छे पनि आएर प्रडक्ट आएर यहाँ जस्तो फोटो सेसनको अलिकति स्पोर्ट होस्, यहाँनिर खाने बस्नेको अलिकति स्पोर्ट होस्। जस्तो अहिले त हाम्रो बाङ्गे बजारबाट छ, उहाँले सपोर्ट गरिरहेछ, उहाँको दोकानदारीले गर्दाखेरि कुनै चिजको कमी छैन यहाँ मान्छेहरूलाई, दाउराहरू पनि पाइरहेछ, अलिकति खोलाको पानीको समस्या छ त्यो पनि हामी हेर्दैछौँ, प्रोजेक्टमा छ त्यो पनि। र यसमा हामी आई लभ कदमा भन्नाको जुन चाहिँ प्रोजेक्ट छ, सानो एउटा प्रोजेक्ट छ, त्यो मैले पनि पञ्चायतमा राखिरहेछु, र यसमा हाम्रो जस्तो फ्ल्यागहरू लगाउने छ, अलिकति बस्ने घरहरू बनाउनु छ, त्यो सब हामी प्रोजेक्टमा छु, त्यो सब डेफिनेटली आशा गर्छु कि नेक्स्ट टाइम हाम्रो ग्राम पञ्चायतको तिरबाट यो कार्य पनि यहाँ हुनुको लागि सफलतापूर्वक हुनेछ। अच्छा, जति पनि पिकनिक खेल्नु अब होइन आउँदो भविष्यमा है, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ, के मेसेज दिनु चाहनुहुन्छ, के आह्वान गर्नु चाहनुहुन्छ त? यहाँ त अहिलेसम्म जस्तो अब अहिलेसम्म जति पनि मान्छे यहाँ आइरहेछ 1 तारिकदेखि अहिले आज लास्ट होइन लास्ट विक आइसक्यो हाम्रो जनवरीको, र अहिलेसम्म यहाँनिर कुनै झाइ झगडा कुनैसँग कसै छेडछाड भएको छैन, र यो एकदम शान्ति माहौल हो तपाईँहरूको लागि। धेरै पर्यटकहरू पनि यहाँ आएर भन्नुभयो कि यो राम्रो जग्गा छ, राम्रो क्राउड छैन त्यस्तो, आरामले फ्यामिली पिकनिक आएर फ्यामिलीसँग इन्जोय गर्नुसक्छ, खानुसक्छ। र यसमा हाम्रो जुन चाहिँ पुलिस प्रोटेक्सन र हाम्रो जुन चाहिँ ग्राम पञ्चायतबाट जुन चाहिँ कमिटी दिएको छ, हामी उनीहरूको लागि माने हमेसा यहाँनिर अब उभिरहेछौँ, उनीहरूको असुविधा सुविधाको लागि हामी यहाँ छौँ। र त्यसको लागि यहाँ पर्यटकहरूलाई भन्छु कि तपाईँहरूलाई यहाँनिर केही मतलब चिन्ताको मतलब विषय छैन, यहाँ तपाईँहरू आउनुहोस्,
इन्जोय गर्नुस्, पिकनिक खानुस्, यो ठाउँलाई अलिकति तपाईहरुले पनि सपोर्टले गर्दा अब हामीलाई यो जग्गालाई अझै सुन्दर र अझै राम्रो बनाउनको लागि तपाईहरुसँग अपील छ मेरो कि जति सक्दो तपाईहरु आउनुस् यहाँनेरि यो जग्गालाई पनि राम्रो बनाउनुस्। आज पानीघाटा दुदिया एमएम तराई जस्तो जग्गालाई जस्तो अब तपाईहरुको सपोर्टले जनताको सपोर्टले नै आज त्यो जग्गा फेमस भएको छ। त हाम्रो कोसिस छ कि यो कदमा मोड जुन चाहिँ अब पहिला त केही थिएन तर आज हाम्रो यो बाङ्गे रेस्टुरेन्टले फेमस भएको छ। यसमा अझै प्लस पोइन्ट के छ भन्दाखेरि हाम्रो पिकनिक स्पोट बन्यो भने यो जग्गा अझै राम्रो होस् र अझै यो जग्गालाई डेभलप गरोस्। हुन्छ, धन्यवाद। थ्याङ्क यू।